भनिन्छ रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नै नदिनु निको। यस कारण पनि घर परिवार र समाजलाई स्वास्थ्यको बारेमा सजग राई रोग मुक्त परिवार र समाज निर्माण गर्नका लागि नर्सहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। जानकारवालाहरू भन्छन् आफ्नो घर परिवार र समाजको शारीरिक र मानसिक स्वास्थ्य कायम राख्नका लागि नर्सहरूको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। गण्डकी मेडिकल कलेजका सिइओ सन्तोष कुमार खनाल: नर्सिङको योगदान चाहिँ नर्सेस स्टाफको योगदान सबभन्दा ठुलो हुन्छ, किनभने 24 घन्टा उनीहरू चाहिँ ड्युटीमा बस्ने भएको हुनाले चाहिँ सबभन्दा ठुलो योगदान चाहिँ मलाई नर्सेसहरूको लाग्छ। किनभने डक्टरले जेसुकै लेखे पनि उनीहरूलाई टाइममा यदि औषधि पुगेन या टाइममा जुन अनुसारले खानुपर्ने त्यो चाहिँ भएन भने, नर्सिङ केयर यदि राम्रोसँग भएन भने त्यो चाहिँ बिरामी चाहिँ राम्रोसँग ठिक हुन सक्दैन। नेपालमा हाल नर्सिङ क्षेत्रमा कार्यरत प्रमुख संस्थाहरूको रूपमा नेपाल नर्सिङ काउन्सिल र नर्सिङ एसोसिएसन अफ नेपाल रहेका छन्। सेवाभावबाट सुरु भएको मानिएको नर्सिङ पेसा आजकल व्यावसायिकतातिर ढल्किएको सहजै अनुमान लगाउन सकिन्छ। नेपालमा नर्सिङ अध्ययनको सुरुवात विक्रम सम्वत 2013 सालदेखि भएको हो। 10 जना विद्यार्थी लिएर सुरुवात भएको नर्सिङ अध्यापन आज वर्षेनी हजारौँको सङ्ख्यामा भइरहेको छ। चरक मेमोरियल हस्पिटल पोखराका नर्सहरू भन्छन्: मेरो नाम चाहिँ अस्मिता अधिकारी हो, म चाहिँ अहिले चरक मेमोरियल हस्पिटलमा एज अ डायलाइसिस नर्स काम गरिरहेको छु। सकेसम्म एउटा हुन्छ नि अर्थपूर्ण ढङ्गले मनाऊ भन्ने सोचेर आज यो आश्रममा आएर होइन यहाँ आउनुभएको बुवा आमा सबैजनालाई आफूले सकेको सहयोग गरौँ, सानो भए पनि हाम्रो सानो सहयोगले कसैलाई ठुलो हेल्प पुग्न सक्छ भनेर हामी यहाँ आएर चाहिँ आजको यो दिनलाई चाहिँ मनाउँदैछौँ। मेरो नाम चाहिँ निशा थापा, म चाहिँ आइसियुमा कार्यरत भएर काम गरिरहेको छु चरक मेमोरियल हस्पिटलमा। नर्सिङ भनेको एउटा केयर हो, एउटा कुनै पनि बिरामी अथवा इमोसनल्ली र फिजिकल्ली कोहीसँग चाहिँ एकदमै एट्याच भएर उहाँहरूलाई केयर गर्नु नै नर्सिङ। मेरो नाम रिता खाद्य, अहिले चाहिँ चरक मेमोरियलको इमर्जेन्सीमा कार्यरत छु। यस्तो भोलिन्टियर नै गर्न पर्दैन भन्ने चाहिँ होइन, किनभने थ्योरीले मात्रै स्टुडेन्टहरूलाई पुग्दैन, त्यही भएर प्र्याक्टिकल पनि चाहिन्छ, त्यही भएर 2-3 महिना भोलिन्टियर चाहिँ गर्नु राम्रो लाग्छ। उमा देवी दासबाट सुरु भएको नेपाली नर्सिङ इतिहासले अहिले सङ्ख्यात्मक रूपमा अभूतपूर्ण फड्को मारेको छ। महिलालाई चुलो चौकोमै सीमित राख्नु पर्दछ भन्ने मान्यतालाई तोड्दै घर बाहिर गएर काम गर्ने वातावरणको सिर्जना भइसकेको र समाजका व्यक्तिहरूको नकारात्मक मान्यतामा पनि परिवर्तन हुँदै गएकाले अन्य क्षेत्रमा जस्तै नर्सिङ पढ्ने र यही पेसा अप्नाउनेको संख्या दिनानुदिन बढ्दो छ। नेपालमा पहिलो पटक नर्सिङ शिक्षाको सुरुवात वीर अस्पतालबाट हुँदै क्रमशः टिचिङ पाटन र सानो ठिमी हुँदै हाल नर्सिङ क्षेत्रमा पढाइ हुने कैयन विश्वविद्यालय, तिनका आङ्गी कलेज र सम्बन्धन प्राप्त कलेजहरू छन्, जहाँ वर्षेनी हजारौँको संख्यामा नर्सिङ जनशक्ति उत्पादन हुन थालेका छन्। हिजो आज नर्सिङ पेसालाई प्रतिष्ठित पेसाको रूपमा हेर्ने गरिन्छ, तर यो पेसा समस्याबाट अछुत भने नरहेको स्वयं नर्सहरूकै स्वीकारोक्ति छ। चरक मेमोरियल हस्पिटलकी मेट्रोन सुशीला नेउपाने: करेन्टली चाहिँ के छ भन्दा अब हजुरहरूले भनिहाल्नु भयो होइन, एउटा चाहिँ अब प्लेसमेन्टको कुराहरू होइन, प्रोडक्सन हाई भएको कारणले गर्दाखेरि चाहिँ प्लेसमेन्ट अथवा चाहिँ अलिकति उनीहरूलाई चाहिँ काम गरे अनुसारको चाहिँ कुनै कुनै उसमा चाहिँ होइन पेमेन्टहरू पनि अलिकति लेस भएको होइन, अनि त्यसपछि प्लेसमेन्ट अथवा चाहिँ जब अपर्च्युनिटी चाहिँ अलिकति कम भएको होइन, त्यस्तो चाहिँ प्रब्लमहरू चाहिँ छ। अनि काम गर्दै गर्दाखेरि चाहिँ अब अहिले अलिकति क्वालिटी हुन्छ नि त्यसमा पनि अलिकति अझै बढाएर लाने हो कि भन्ने कुराहरू चाहिँ अलिकति हामीले सोच्नुपर्ने समय चाहिँ आएको छ। आज नर्सिङको पढाइमा बढ्दो आकर्षणले पनि उक्त कुरालाई प्रष्ट पारेको छ। नर्सिङ काउन्सिलको तथ्याङ्क अनुसार झन्डै 30,000 हाराहारीमा नर्सहरू र करिब 25,000 अनामी दर्ता भएका छन्। सरकारी तथ्याङ्क अनुसार हालसम्म नेपालमा 1,000 हाराहारीमा विदेशी नर्सहरू कार्यरत छन्, तर सेवामा समर्पित नर्स तथा चिकित्सकहरूको आफ्नो पारिवारिक जीवन यस कारण पनि छायामा हो कि भन्ने सन्देह डाक्टर बद्दी पौडेलको छ। हाम्रा बहिनीहरूले, हामी आफ्नो डक्टर, हामी डक्टरहरू, चिकित्सकहरू र नर्सिङ फिल्डका सबै साथीहरूले चाहिँ दिनोरात आफ्ना आफ्नो पारिवारिक जीवनलाई पनि एउटा साइडमा राखेर बिरामीको सेवामा लागिरहेका छौँ।
त्यो सँगसँगै यो विद्रोहहरूसम्म चाहिँ हामी खास यहाँ आउनु कारण चाहिँ के छ भन्दा उहाँहरू कोही एकल भएर कोही घरबाट चाहिँ अब टेक केयर राम्रोसित नभएर उहाँहरूलाई एक्लो अनुभव भइरहेको जुन छ नि होइन त्यहीमा हामी पनि तपाईँको गार्जेन जस्तै नै हो, हामी पनि सँगै छौँ है भन्ने एउटा सहानुभूति देखाउनको लागि, धेरै देखाउनु त सकिँदैन, त्यही देखाउनको लागि एउटा चाहिँ नर्सिङ डे नै उपयुक्त होला नि, हामी त्यही क्षेत्रमा भएको हुनाले भनेर यो दिनलाई चुज गरेर हामी यहाँ आज आएका। तर जानकारवालाहरू भन्छन् हिजो विशुद्ध सेवा भावनाले अभिप्रेरित भएर फ्लोरेन्स नाइटिङ्गेलको जस्तो पवित्र भावना लिएर यस पेसामा छिर्नेहरू आज अस्ट्रेलिया र क्यानाडाको भिजा लगाउन मात्र यस पेसामा प्रवेश गरेका त छैनन्, नेपाली समाज सन्देह व्यक्त गरिरहेको छ।